हाम्रा देशका धुरन्धर पोलिटिसियनहरू 60 वर्षदेखि हामीले विधानसभामा आएको बल्ल बल्ल पायौँ भन्छन्। ए बाबा, तपाईँले 9-10 सालमा विधानसभा पाएको भए त्यसबेलै सिक्किम बन्नुहुन्थ्यो, त्यसबेलै तपाईँ भुटान बन्नुहुन्थ्यो। त्यो विधानसभा नेपालीहरूको मागै होइन, नेहरूजीले त आफ्नो निम्ति राखेको पहिलो दिल्ली समताको लास्ट एजेन्डा हो। यसलाई महेन्द्रले चिन्नुभयो, महेन्द्रले पन्छाउनु भयो, तुवाइदिनु भयो। 26 सालमा उतै चेकपोस्टमा बसेका 750 जति इन्डियन आर्मीलाई चेकपोस्टमा बसेकालाई फिर्ता गरिदिनु भयो, नेपाल जोगियो। त्यसै कारण सिपी महिनाले राजा महेन्द्रलाई राष्ट्रवादी भन्छ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मैले 2046 साल पछि प्रज्ञाको हलमा पनि भनेको थिएँ राष्ट्रवादी हुन्, यद्यपि उहाँको वे अफ डुइङ थिङ्समा म सहमत छैन। उहाँले 17 साल पुगेको थिए जुन कदम चाल्नुभयो त्यसलाई हामीहरूले 8 महाधिवेशनले भनेको छ, त्यो दक्षिणपन्थी राष्ट्रवादी कदम थियो। दक्षिणपन्थी राष्ट्रवादी कदममा दक्षिणपन्थले निरङ्कुश तन्त्र ल्यायो, त्यसको पुरा विरोध गरिनु पर्थ्यो, मैले पनि गरेँ, गऱ्यौँ, त्यसलाई बदल्यौँ। तर राष्ट्रवादी कदम, उहाँले समाज सुधारका जुन कदम छ त्यसलाई उत्तिकै 100% विरोध गर्नु गलत थियो। काङ्ग्रेसले विरोध गर्नु पनि गलत थियो, सिपी मैनालीले विरोध गर्नु पनि गलत थियो, अरूको त अरूले भन्लान्। त्यसलाई हामीले विश्लेषणात्मक ढङ्गले हेर्नु पर्थ्यो र जति ठिक थियो त्यसलाई सकारात्मक भाव राख्ने, समर्थन गर्ने, जति कमजोरी थियो आलोचना गर्ने गर्नु पर्थ्यो, गरेनौँ। मैले यति भने, अब अहिले यति भन्नु, 46 सालको परिवर्तन पनि बाह्य अवाञ्छित प्रभाव र हस्तक्षेप सहितको परिवर्तन हो, हो, हो। र हाम्रो पुष्पकमल दाहालले नेतृत्व गरेको जुन पछिल्लो 63 सालको परिवर्तन छ, उहाँ प्रमुख शक्ति बनेर, त्यसले पनि अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेप ल्यायो ल्यायो ल्यायो। र म तपाईँलाई भन्छु, 7 सालपछि किङ महेन्द्र जस्तो राष्ट्रवादी भन्थे, यद्यपि उहाँ सामन्ती कुलको, उहाँको तरिका निरङ्कुश तन्त्री थियो, त्यो देश सुहाउँदो थिएन, हामीले विरोध गर्यौँ, सिपीले पनि विरोध गर्यो, ठिक थियो। तर त्यो पछि विदेशी प्रभावलाई, हस्तक्षेपलाई विरोध गर्ने एउटै व्यक्तित्व महेन्द्र नै हुन्। 46 सालपछि परिवर्तन भयो, म पनि त्यो परिवर्तनको बाहक हुँ, माधव नेपालजी पनि त्यो परिवर्तनको बाहक हो। तर म तपाईँलाई ठोकेर भन्छु, 46 सालमा प्रजातन्त्रको बुई चढेर आएका विदेशी प्रभाव भनेको भारतको र युरोपियन युनियनका प्रभावहरूलाई हामीहरूले त्यसपछि बन्ने सरकारले एउटा पनि हटाएन। प्रचण्डजीहरूले 52 सालमै 50 सालमै सशस्त्र सङ्घर्ष र जनगणतन्त्र ल्याउँछु भन्नुभयो, हुन्नुहुन्न भनेर मैले उहाँ र बाबुरामसँग, बाबुरामको घरमा त्यत्रो लामो कुरा गरेको, उहाँहरू जानुभयो, तर पछि सक्नु भएन, उहाँहरूले जनगणतन्त्र ल्याउन सक्नु भएन। तर अहिलेसम्म पनि आत्मालोचना छैन, त्यो सक्नु भएन। तर त्यो सँगसँगै उहाँ पछि फर्काउँदाखेरि जसले उहाँहरूलाई होस्ट आतिथ्य दिएको थियो उसैले उहाँहरूलाई आतंककारी भन्यो, किनभने आफू खुसी नेपालका शक्तिसँग मिलेर उहाँहरू फिर्ता नहुनुहोस् भनेर आतंककारी भन्यो। पछि आतंककारी ट्याग निकाल्ने क्रममा उहाँहरूलाई कुष्ट विदेशी एजेन्डाको भारी बोकाएर पठाए, अनि यो भारीलाई 63 सालको परिवर्तनपछि न उहाँले एउटा हटाउनु भएको छ, न त्यसपछि बन्ने सरकारले एउटा हटाएको छैन। त्यसकारण म भन्न चाहन्छु, हामीले हाम्रो हिस्ट्रीलाई तथ्यको आधारमा केलाउँ र जे गलत छ विरोध गरौँ, जे ठिक छ एक्लेम गरौँ, समर्थन। देशभक्ति तपाईँहरूको हाम्रो एउटै छ, त्यस अर्थमा तपाईँ हामी उस्तै गोत्रका भनेको थिएँ मैले, हाम्रा मत विचार दर्शन मिल्दैनन्। म चाहिँ त्यहाँ पनि अहिले बडो चाहिँ अर्को भाषा बोल्न सक्दिनँ, हुन त हाम्रो सिपीजीले सजिलै बोलिदिनु भयो, उहाँले बोल्दै जाँदा पहिला राजतन्त्र सिद्ध्याउनु पर्छ भनेर टाउको काट्ने सुरुवात उहाँले गर्नुभयो, अहिले तपाईँहरूको अगाडि महान राजा भनेर पनि बोल्नुभयो। मलाई त लाग्यो उहाँ राप्रपाको अध्यक्ष हुने तयारी गर्दै हुनुहुँदो रहेछ क्या रे, साँच्चै त्यसै हो भने सिपीजीलाई बधाई छ। म त्यस्तो भाषा बोल्न जान्दिनँ, हाम्रो मत त मिल्दैन, म गणतन्त्रवादी, म धर्मनिरपेक्षतावादी, तर म पनि तपाईँहरू जस्तै राष्ट्रवादी। राष्ट्रवादको व्याख्या गर्दा
राष्ट्रवादको व्याख्या गर्दा दुईटा फन्डामेन्टल आधारभूत कुरा छन्। एउटा राष्ट्रवाद भन्ने बित्तिकै अलि बढी हिजोको इतिहासमा भएका सकारात्मक र गौरवपूर्ण कुराहरूलाई आधार बनाएर अहिले पनि इतिहासतिरै फर्किन खोज्ने राष्ट्रवाद, एउटा नेपालका सम्पूर्ण जनतालाई राष्ट्रवादको आधार मान्दै जनतातिर नै फर्किन खोज्ने राष्ट्रवाद। मैले यो देशका सबै मजदुर किसानहरू, सबै उत्पीडित मधेसी आदिवासी जनजाति, दलित, महिला, थारू लगायत सबैको पहिचान र अधिकारको लडाईँ लडेकै हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू र तपाईँ कार्यकर्ताहरूलाई यस अर्थमा पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरू आफ्नो विचार र राजनीतिक मतमा भिन्नता हुँदाहुँदै पनि देशमा राजनैतिक अराजकता र अस्थिरता पैदा नहोस् भन्नको निम्ति, देशले गति लिइराखोस् भन्नको निम्ति संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन तपाईँहरू सबैले मद्दत गर्नुभयो। यस अर्थमा तपाईँहरूको देशभक्ति तपाईँहरूले एकचोटि फेरि भिन्न परिस्थितिमा पनि प्रमाणित गरेको म ठान्दछु। त्यस अर्थमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। मलाई लाग्छ हामी इतिहासप्रति गर्व गर्नुपर्दछ। नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाभिमानलाई अक्षुण्ण राख्न हिजो नेपालीहरूले प्रदर्शन गरेको वीरता, त्याग, बलिदान, त्यसका कीर्तिमानहरू, त्यसको नेतृत्व गरेका राजा महाराजाहरूप्रति पनि हामी गर्व गर्न सक्छौँ। तर आज युग फेरिएको छ। आज हामी 21औं शताब्दीमा छौँ। लोकतन्त्रको परिभाषा नयाँ स्तरबाट व्याख्या गरिएको छ। जनताको भूमिका नयाँ ढङ्गले परिभाषित छ। त्यसकारण हामीले इतिहासमा गर्व गर्दै गर्दा वर्तमानलाई बिर्सिन हुँदैन र वर्तमानको विश्लेषण गर्दै गर्दा भविष्यतिर हाम्रो ध्यान जानै पर्छ। भविष्यमा आउने पिँढीले कस्तो राष्ट्र हामीले विरासतको रूपमा दिने हो भन्ने कुरामा हामी सबै गम्भीर हुनै पर्छ। विचारमा विविधता हुनु, मतभिन्नता हुनु स्वाभाविक कुरा हो। इतिहासमा मानव जातिको विकास, समाजको विकासको सम्पूर्ण प्रक्रियामा हामीले देखेका छौँ। विभिन्न दर्शन, राजनीतिक मतहरू, संस्कृतिहरू, परम्पराहरूको बिचमा लगातार बहस सङ्घर्ष हुँदै आएको छ र त्यही बहस विवादको बिचबाट समाजले गति लिँदै आएको छ। Thank you.